संसद को भूमिका जुन हुनु पर्थ्यो त्यो हुन सकेन। पाँच वर्ष संसद को कार्यकाल में संसदीय व्यवस्था अनुसार संसद पाँच वर्ष रहेर संसदले आफ्नो जुन भूमिका जुन आफ्नो कामहरू गर्नुपर्ने त्यो गर्न सकेन। दुई पटक पटक त संसद भङ्गै भएको छ। यो संसद एक पटक भङ्ग भयो, सर्वोच्चबाट फेरि रिभाइभ हुन्छ, फेरि त्यही व्यक्तिले दोस्रो पटक संसद भङ्ग हुन्छ, फेरि रिभाइभ हुन्छ भनेको यो दुःखद कुरा हो। संसदको पाँच वर्ष कार्यकाल हामीका अब यो अलिकति तपाईँको अस्वाभाविक रह्यो। जुन मकसद र उद्देश्यले संविधान बनेको थियो, संहिता बनेको थियो होइन, त्यो मकसद र भूमिकाले चाहिँ अहिले चाहिँ कार्यकाल पुरा भएन। समग्र रूपमा आम जनता हाम्रो नेपाली जनता कसै कोही पनि सन्तुष्टि छैन मेरो तर्फबाट भन्दाखेरि, किनभने चाहिँ जति कुरा यिनीहरूको चुनावमा जति बोल्छ नि त्यो कार्यक्रममा अनुसार बोले अनुसार प्रोग्राम बनाए अनुसार ल जनतालाई के नगर्छु भन्छ, कुनै पनि काम भने जस्तो गर्न सकेको छैन। खालि खिचातानी मात्रै, राजनीति खिचातानी, त्यही खिचातानीको कारणले गर्दा अहिलेसम्म राम्रो गतिविधि छैन है। यो पाँच वर्ष कार्यकालमा राजनीति धेरै उथल पुथल भयो। यसमा मेन कडी भनेको चाहिँ यो प्रतिगमन कार्यलाई दिनुपर्छ। पाँच वर्ष बिते यसचोटिको यो सांसदहरूको यो यस वर्षको पाँच वर्ष कार्यकाल चाहिँ अत्यन्त असफल अनि यो चाहिँ निष्क्रिय रूप देख्छु म।